नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले सदर गरेर यो व्यवस्थापिका संसद प्रतिनिधि सभाको जुन विघटन भएको छ यो चाहिँ नेपालको संविधान विपरीत भएकोले र यो एक हिसाबले ६५-६३ मा गरिएको क्रान्तिको प्रतिक्रान्ति को प्रयत्न भएको र यो चाहिँ एउटा प्रतिगमनकारी घटना भएको हुनाले यो नेपालमा अहिले भएको प्रतिगमनको विरुद्धमा र फेरि यो संविधानको रक्षा गर्ने र यसको कार्यान्वयन गर्ने पक्षमा अहिले देशव्यापी आन्दोलन चलिरहेको छ र त्यही आन्दोलनको क्रममा आन्दोलनको निर्माण गर्ने अभियानमा म क्रियाशील छु। भनेको आफ्नै पार्टीको नेताहरूको विरुद्धमा तपाईहरुको आन्दोलन आफ्नै पार्टीको नेताहरूको विरुद्धमा होइन, यो कुनै व्यक्तिको विरोधमा वा व्यक्तिको समर्थनको कुरा यहाँ छैन। यो चाहिँ हामीले 70 वर्षसम्म नेपाली जनताले गरेको सङ्घर्षबाट नेपालमा भएको सशस्त्र विद्रोह, जनयुद्ध, शान्तिपूर्ण आन्दोलन यो सबै कुराले प्राप्त गरेको एउटा युगीन महत्त्वपूर्ण संविधान सभा र त्यो संविधान सभाले बनाएको संविधान। अझै यसलाई अर्को अर्थमा भन्यो भने नेपाली जनताले आफ्नो संविधान आफैले लेखेर बनाएको संविधानलाई भत्काउने, संविधानको चाहिँ उल्लङ्घन गर्ने, संविधान विरोधी चाहिँ कदम जुन सरकारले चालेको छ त्यो कदम सच्याउनका लागि यो आन्दोलन हो। तर भन्नेहरूले त आम श्रोता दर्शकले के बुझ्छन् भने यिनले भाग पाएनन्, मन्त्री पाएनन्, अध्यक्ष पद पाएनन्, राष्ट्रपति पाएनन् अनि एकजुट भएर आन्दोलन गरे भनिरहेछन्। उनीहरू तपाईँ के भन्नुहुन्छ? होइन, यसमा चाहिँ भागबण्डाको कुरा त कहाँनिर छ र? हामीले के भनिरहेका छौँ भन्दाखेरि देशको शासन व्यवस्था संविधान अनुसार चल्नुपर्छ। पार्टीहरूको शासन व्यवस्था, पार्टीहरूको चाहिँ सञ्चालन पार्टीको विधान बमोजिम हुनुपर्छ। जब पार्टीको सञ्चालन पार्टीको विधान विपरीत हुन थाल्यो, विधानको उल्लङ्घन हुन थाल्यो, पार्टीको विधान अनुरूप पार्टी चलेन, सामूहिकतामा चलेन, संगठनात्मक पद्धति अनुसार चलेन भने पार्टीभित्र समस्या पैदा हुन्छ र नेकपाभित्र अवश्य पनि पार्टीको विधानको सही कार्यान्वयन नेतृत्वबाट नगर्दाखेरि समस्याहरू उत्पन्न भएको कुरा साँचो कुरा हो। तर पार्टीभित्र एउटा नेतालाई रिस उठ्यो, एउटा अर्को सहयोद्धा साथीलाई रिस उठ्यो भनेर संविधान भत्काउन पाइन्छ? हाम्रो नेपालकै इतिहास तपाईले हेर्नुहुन्छ भने हिजो गिरिजाप्रसाद कोइरालालाई शेरबहादुरहरूसँग रिस उठ्यो, संविधान भत्काइयो। हिजो ज्ञानेन्द्र शाहलाई चाहिँ तत्कालीन कम्युनिस्ट पार्टीलाई नेपाली कांग्रेसप्रति रिस उठ्यो, संविधान भत्काइदियो। अनि आज देशको प्रधानमन्त्री केपी ओलीलाई संघीय नेपालको आफ्नै पार्टीको सहयोद्धा कमरेडप्रति रिस उठ्यो अनि संविधान भत्काइदिन पाइन्छ र? एउटा यो प्रश्न हो। अर्को चाहिँ हामीले नेपालमा जुन संविधान बनाएका छौँ त्यो संविधानले नेपाली जनतालाई सार्वभौम अधिकार सम्पन्न नागरिक बनाएको छ, देशको मालिक बनाएको छ। हामीले यो संविधान मार्फत संघीयता ल्याएका छौँ, यो संविधान मार्फत धर्मनिरपेक्षता ल्याएका छौँ। आज तपाईले हेर्नुभयो भने हाम्रो देशको प्रधानमन्त्रीले तपाईँ हामीले सुन्छौँ कि कहिले उहाँले भनिदिनुहुन्छ कि यो संघीयता प्रदेशका सरकारहरू भनेको केन्द्रीय सरकारका युनिट हुन्, कि यो संविधान सम्मत अभिव्यक्ति हो, के संघीय शासन प्रणालीमा प्रदेशहरू चाहिँ संघीय सरकारका युनिट हुन सक्छन्? संघीयताको मर्म त्यही हो भने यसैले संविधानको उल्लङ्घन गर्ने, संविधानको चाहिँ स्पिरिटभन्दा दायाँ बायाँ जाने अधिकार चाहिँ प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई छ। हुन्छ, हुन मिल्छ भन्दा हुन मिल्दैन। त्यसैले गर्दाखेरि हामी संविधानको सर्वोच्चता, कानुनी राज्य, विधिको शासन, यो नै के हो त भन्दाखेरि पारदर्शिता, यो नै हाम्रो चाहिँ संविधानले अवलम्बन गरेको र हामीले लडेर प्राप्त गरेको अधिकार हो। आज त्यही अधिकारको चाहिँ नि दुरुपयोग भएको छ र प्रधानमन्त्रीबाट संविधानमा व्यवस्थै नभएको, नेपालको संविधानले स्पष्ट भनेको छ कि अर्को सरकार बनाउने विकल्प बाँकी रहेसम्म संसदको विघटन गर्न पाइने छैन। अनि अर्को सरकारको गठन गर्नको लागि कुनै प्रयत्न भएको तपाईले देख्नु भएको छ? छैन। त्यसकारणले यो चाहिँ प्रधानमन्त्रीले चालेको संविधान विरोधी, संविधानको विपरीत गरिएको यो चाहिँ त्यसैले हामीले भनेका छौँ कि यो असंवैधानिक छ।
दोस्रो चाहिँ लोकतान्त्रिक प्रणालीमा लोकतान्त्रिक व्यवस्थामा पारदर्शिताको कुरा हुन्छ। संसदीय दलमा छलफल, आफ्नो पार्टीभित्र छलफल, विपक्षी दलसँग छलफल, अरू चाहिँ संवैधानिक अङ्गहरूसँग छलफल गर्नुपर्ने कुरामा कुनै अरूले चाहिँ सपनामा पनि देख्न नसकिरहेको परिस्थिति आज चाहिँ प्रधानमन्त्रीका कारणले उत्पन्न भएको छ। यो लोकतन्त्रका त्यसर्थ यो लोकतन्त्र विरोधी कुरा छ। अर्को भनेको चाहिँ हामीले चाहिँ एउटा नेतृत्वको स्वेच्छाचारीकरण व्यक्तिलाई लाग्यो, प्रधानमन्त्री केपी शर्मालाई ओलीलाई लाग्यो अनि चुनाव घोषणा गरिदिने, केपी शर्मा ओलीलाई लाग्यो अनि गएर चाहिँ अदालतको फैसला पनि प्रधानमन्त्रीले गरिदिने, निर्वाचन आयोगको फैसला पनि प्रधानमन्त्रीले गरिदिने, योभन्दा स्वेच्छाचारी कुरा के हुन्छ? त्यसकारणले हामीले यो प्रधानमन्त्रीको कदम असंवैधानिक छ, यो अलोकतान्त्रिक छ, यो स्वेच्छाचारी छ र यो चाहिँ संविधान विरोधी कुरा छ। यो त्यसकारणले यो प्रतिगमनतर्फ मुलुकलाई लैजाने गम्भीर षड्यन्त्र भएको छ र यसले गर्दाखेरि हामी यसको विपक्षमा खडा भएका हौँ। यो व्यक्तिगत रूपले कुनै नेताको, कुनै चाहिँ व्यक्तिको, कुनै पदमा आसीन व्यक्तिको विरोधको कुरा होइन। यो चाहिँ संविधानको रक्षाको र संविधान विरुद्ध भएको कामलाई सच्याएर फेरि संविधान सम्मत निर्माण गर्ने कुराको अभियान हो। तर पछिल्लो क्रममा जो प्रधानमन्त्री केपी ओलीले भन्नुभएको छ नि, मलाई जनताले दिएको मत हो, म जनतालाई फिर्ता गर्दै। अब आम जनताको घरघरमा चुनावमा जानु कुरामा तपाईँलाई किन आपत्ति हो? खासमा होइन, जनताले दिएको मत 5 वर्ष शासन चलाउनका लागि हो कि मध्यावधि निर्वाचनमा जानका लागि हो? जनताले दिएको मत 5 वर्ष सरकारको नेतृत्व गर्नका लागि हो कि विकास निर्माणको लागि हो कि लोकतन्त्रलाई बलियो बनाउनको लागि हो कि देशको सम्प्रभुतालाई बलियो बनाउनका लागि हो कि संविधान विपरीत संसदको विघटन गर्नका लागि? हामी आफैले भनेको होइन जनतासँग कि हामीलाई 5 वर्ष देशमा अहिलेसम्म नेपालको इतिहासमा 5 वर्ष कसैले पनि सरकार सञ्चालन गर्न सकेन। एउटा व्यक्ति 5 वर्ष मुलुकको निरन्तर प्रधानमन्त्री हुन सकेन। त्यसकारण स्थिर सरकारको लागि हामीलाई मतदान दिनुस् भनेर जनतासँग हामीले गरेको होइन। त्यसकारणले जनताले मध्यावधि निर्वाचनको लागि वा संसद विघटनको लागि संविधान विरोधी काम गर्नका लागि मतदान गरेको होइन। जनताले चाहिँ 5 वर्ष स्थिर सरकार दिनको लागि, सुशासनको लागि, संघीयतालाई बलियो बनाउनको लागि, देशका जाति जनजाति गरिबीको रेखा मुनि रहेका मानिसहरूको चाहिँ हिजो चाहिँ गरी खाने मानिसहरूको हिजो चाहिँ के अरे अपमानित भएका नागरिकहरूको चाहिँ उनीहरूको सम्पन्नताको सुरक्षाका लागि चाहिँ मतदान गरेको हो। त्यसकारणले यो चाहिँ के छ भन्दाखेरि जनताले दिएको जनमतको विरुद्धमा यो कदम छ। भने वैशाखको चुनावमा तपाईँहरू सहभागी नहुने होइन? वैशाख यो त चुनाव गर्ने उद्देश्यका साथ गरिएको नै होइन। यो वैशाखमा चुनाव हुनै सक्दैन। यो त संसदको पुनर्स्थापना गर्ने कुराको विकल्पै छैन। हाम्रो संविधानमा संसद, हामीले संविधानमा के लेखेका छौँ भन्दाखेरि संसदबाट अर्को सरकार गठन गर्ने अवस्था कायम रहेसम्म संसदको विघटन हुन सक्ने छैन। यो संविधानमा लेखिएको कुरा हो। सरकार कसरी बन्छ भन्दा 4वटा विकल्पहरू प्रस्तुत गरिएको छ। पहिलो, बहुमत प्राप्त दलको नेतृत्वको सरकार। दोस्रो, 2 वा 2 भन्दा बढी दलको नेतृत्वको सरकार। तेस्रो, अल्पमतको लार्जेस्ट पार्टीको नेतृत्वको सरकार। चौथो, एउटा व्यक्तिले मैले बहुमत देखाउँछु भन्यो भने उसले पनि सरकार बन्न पाउने, प्रधानमन्त्री हुन पाउने अधिकार संविधानमा ग्यारेन्टी गरिएको छ। यी 4वटा अभ्यासहरूमध्ये अहिले चाहिँ कुनै अभ्यास सुरु भएको तपाईँले देख्नु भएको छ? यो कुनै पनि अभ्यासमा नगइकन अनि संसदको विघटन गर्ने कुरा यो यो हाम्रो चाहिँ संविधानले परिकल्पना गरेको छैन। त्यसकारणले नै यो संविधान विरुद्धको कुरा हो। अब प्रधानमन्त्री केपी ओली र उहाँका इतर भनौँ न गृहमन्त्री लगायतका उहाँका नेताहरू चाहिँ त्योभन्दा उपाय नै थिएन। काम गर्न नदिएपछि भित्तामै पुऱ्याएपछि उपाय के त भनेर जनतासँग जानुभएको उपाय थिएन भनेर छ त। अब होइन, काम गर्न हामीलाई दिएर भन्नुको अर्थ के हो? केमा काम गर्न दिएर? उहाँले प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारले 3वटा नीति कार्यक्रम र बजेट प्रस्तुत गर्यो। ती सबै नीति बजेट तथा बजेटहरू, नीति कार्यक्रम र बजेटहरू संसदले सर्वसम्मतिले पास गर्यो। त्यसमा नेकपा त एक ढिक्का, त्यहाँ कसैले एक शब्द चाहिँ त्यसको आलोचना बोलेको थिएन। यदि चाहिँ अर्को भन्नुहुन्छ भने पार्टीमा अलिकता बहस भएको एमसीसीमा हो। एमसीसी प्रोजेक्ट चाहिँ नेपालमा जुन सम्झौता भएको छ त्यो जस्ताको तस्तै लागू हुनु हुँदैन भन्ने पार्टी केन्द्रीय कमिटीको सर्वसम्मत निर्णय हो। तर केन्द्रीय कमिटीले त्यसमा पनि त्यो खारेज गर्नुपर्छ भनेको छैन। त्यसलाई नेपालको हितमा, नेपाल राष्ट्रको हितमा
त्यसमा उल्लेख भएका कतिपय राष्ट्रहितका विरुद्धमा भएका चाहिँ त्यसका अवधारणाहरूलाई त्यहाँ उल्लेख गरिएका प्रावधानहरूलाई हटाएर एमसिसी कार्यान्वयन गर्नुपर्छ भनेको। अनि केमा असहयोग भयो? कसैले भन्नु पर्यो नि कि 1 2 3 4 5 यहाँनिर असहयोग भयो। त्यसैले गर्दाखेरि बजेटमा असहयोग गर्यो, नीति कार्यक्रममा असहयोग गर्यो, एमसिसीमा असहयोग गर्यो। एमसिसी करेक्सन हुनुपर्छ भन्ने कुरा गलत थियो। त्यसले गर्दाखेरि यो चाहिँ आज तपाईँले देखिरहनु भएको छ कि प्रधानमन्त्रीले वा चाहिँ के छ भने सरकारका मन्त्रीहरूले त्यो चाहिँ कुनै पनि नेताले संविधान बनाउँदाखेरिको कुनै पनि संविधान बनाउने काममा संलग्न भएको कुनै संविधानविदले, पूर्व प्रधान न्यायाधीशहरूले कसैले यो अहिले प्रधान संसदको विघटन ठिक हो भनेर त्यसको धारा कोड गरेर त्यसको उपधारा कोड गरेर बोलेको तपाईँले कहीँ सुन्नुभएको छ? कहीँ सुन्नुभएको छ? त्यसैले गर्दाखेरि यस्तो एउटा चाहिँ के छ भन्दाखेरि देशलाई सिधै प्रतिगमनतर्फ लैजाने, देशमा फेरि नेपाल राष्ट्रको म तपाईँलाई दुईवटा कुरा भन्छु कि 2046 सालपछि बनेको नेपालको संविधान 2047 सालमा को संविधानमा एउटा प्रावधान लेखिएको थियो, सम्भवतः धारा 126 यस्तै हुनुपर्छ कि नेपालको प्राकृतिक स्रोत सम्पदा माथिको सन्धि सम्झौता गर्दा 2/3 बहुमतको संसदले पास गर्नुपर्दछ। यो धाराले गर्दाखेरि भारत नेपालसँग चिडिएको थियो। पछि चाहिँ नेपालका राजनीतिक दलहरूले हामी नेपालको संविधान आफै बनाउँछौँ भन्दाखेरि चाहिँ भारत बेखुसी भयो। आज नेपालको संविधान जारी हुन नदिनका लागि भारतले ठुलो मेहनत गर्यो, रोक्ने ठुलो प्रयत्न गर्यो। तपाईँ हामी त्यसका प्रत्यक्ष साक्षी छौँ। आज चाहिँ नेपालको संविधान भत्काउनका लागि कतै विगतमा चाहिँ रका प्रमुख आएर प्रधानमन्त्रीसँग राति 3.5 घण्टा गरिएको चाहिँ नि वार्ता यही संसद विघटन गराउने उद्देश्यका लागि त थिएन। आज गम्भीर प्रश्न खडा भएको छ। कतै चाहिँ यो जस्ताको तस्तै एमसिसी पास गर्नुपर्छ भन्ने अमेरिकनहरूको अनिच्छा पुरा गर्न नपाउँदाखेरिको रिस संविधानमाथि संविधान भत्काउने काममा उपयोग गरिएको त होइन। आज यी सबै प्रश्नहरूले के देखाउँछ भन्दाखेरि यो चुनाव गर्नका लागि गरिएको कदम होइन। यो नेपालको संविधान भत्काएर नेपालमा चाहिँ नि नेपाललाई संविधानविहीन बनाउने, संविधानलाई सम्पूर्ण रूपले भत्काएर नेपाललाई फेरि प्रतिक्रियावादी शक्तिहरूको, विदेशी शक्तिहरूको क्रीडास्थल नेपाललाई बनाउने उद्देश्यका साथ यो गरिएको त छैन। यो गम्भीर प्रश्न खडा भएको छ र हामी यसको उत्तर खोजिरहेका छौँ। त्यसकारणले नेपाललाई अरू कसैको पनि हस्तक्षेपको हुन नदिनका लागि, हस्तक्षेप गर्ने मौका नदिनको लागि र नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र हाम्रो स्वाभिमानको रक्षा गर्नको लागि, हाम्रो संघीयता, धर्मनिरपेक्षता र यो संविधानको रक्षा र त्यसको कार्यान्वयनको लागि, नेपालको सामाजिक सद्भाव सहितको राष्ट्रिय एकतालाई बलियो बनाउनको लागि यो संविधान अनुसार यो संसद पुनर्स्थापित भएर यो निरन्तर चल्नु आजको अनिवार्य आवश्यकता हो। र सँगसँगै हामीले संविधानमा जुन समाजवाद हासिल गर्ने कुरा गरेका छौँ, एउटा कम्युनिस्ट पार्टीको हिसाबले नेपाल कम्युनिस्ट पार्टी नेकपाले वैज्ञानिक समाजवाद ल्याउने जुन कुरा गरेको थियो, त्यो ल्याउनका लागि आज नेपालमा जुन दलाल पुँजीवाद, राज्य सत्ता दलाल पुँजीवादको चङ्गुलमा फस्ने पार्टीहरू चाहिँ कम्युनिस्ट पार्टी पनि दलाल पुँजीवादबाट मुक्त हुन नसक्ने। त्यसकारणले यो परिस्थितिमा दलाल पुँजीवादबाट मुक्त पार्टी, दलाल पुँजीवादबाट मुक्त राज्य व्यवस्था निर्माण गरेर दलाल पुँजीको नियन्त्रण गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने र समाजवादको तयारी गर्ने बाटोमा अगाडि हिँड्नुको सट्टा संविधान भत्काएर त्यो अभियानलाई नै अवरुद्ध गर्ने काम जुन प्रधानमन्त्रीबाट भएको छ, यसको करेक्सन यो आजसम्मको सम्पूर्ण सशस्त्र जनयुद्धको कुरा गर्नुहोस्, शान्तिपूर्ण सङ्घर्षको कुरा गर्नुहोस्, यो लामो चाहिँ 70 वर्षको नेपालको लोकतान्त्रिक प्रजातान्त्रिक आन्दोलनको इतिहासका कुरा गर्नुहोस्, त्यसको यदि सम्मान तपाईँले खोज्नुहुन्छ र त्यसको रक्षा र त्यसको स्पिरिटमा मुलुक अगाडि बढाउन चाहनुहुन्छ भने यो चाहिँ प्रधानमन्त्रीले चालेको असंवैधानिक कदमको करेक्सन आजको अनिवार्य आवश्यकता हो र मलाई विश्वास छ कि न्यायालयले यसको चाहिँ पुनर्स्थापित गर्नेछ र हामी फेरि ठिक ठाउँमा अगाडि बढ्नेछौँ। यदि त्यसो भएन भने न्यायालयले संसद कुनै स्तरमा गएन भने म चाहिँ संसद यो हाम्रो संविधानमा जसरी किटानीका साथ लेखिएको छ
कि संसद विघटन कुन अवस्थामा मात्रै गर्न पाइन्छ। एक हिसाबले भन्नुहुन्छ भने म तपाईँलाई एक लाइनमा भन्न चाहन्छु कि हाम्रो संविधानले संसद बीचमा संसद विघटन गर्ने कुराको परिकल्पना समेत गरेको छ। भने यस्तो स्पष्ट प्रावधान हुँदाहुँदै न्यायालयले अन्यथा निर्णय गर्छ भनेर सोच्नु चाहिँ गलत कुरा हुन्छ भन्ने म ठान्छु। यदि तपाईँले भने जस्तो अहिले जुन बजारमा चर्चा एउटामा हामीले सुनिरहेका छौँ कि विपक्षी दलको नेता शेरबहादुर देउवा, देशको प्रधानमन्त्री केपी शर्मा ओली र सर्वोच्च अदालतको प्रधान न्यायाधीशको बीचमा सेटिङ छ, त्यसकारण यो पुनर्स्थापित हुँदैन, यो त विघटन भयो भन्ने प्रचार जसरी गरिँदैछ, यो नै सबभन्दा बढी डरलाग्दो र नेपाललाई सकाउने, नेपाललाई समाप्त गर्ने अभियानको चाहिँ एउटा रूप हो भनेर चाहिँ बुझ्न सकिन्छ। जस्तो ठाकुरज्यू केही दिन अघि पाल्पामा परराष्ट्र मन्त्री प्रदीप गैलानको यहाँ केही चलखेल छ है, प्रचण्डको भनाइ उद्धृत गर्दै यो विदेशी चलखेल कुरा उहाँले गर्नुभएको थियो, यहाँले पनि केही सङ्केतहरू यहाँ गर्नुभएको छ, त्यसलाई अलिक स्पष्ट पार्नुहोस् न। के हो साँच्चै यो बाहिरको चलखेल हो त अथवा के हो खासमा? होइन, ठिकै भन्नुभयो कि तपाईँले परराष्ट्र मन्त्री प्रदीप गेवालीले पत्रकार सम्मेलनमा र त्यसपछि कार्यकर्ता भेलामा बोलेको मन्तव्य मैले पनि सुने, तर उहाँले त्यहाँ कुनै एक लाइन पनि संविधानको धारा कोड गरेर, संविधानको व्यवस्था कोड गरेर यस कारणले यो धारा बमोजिम यो संसद विघटन भएको, त्यस कारणले यो ठिक छ भनेको मैले सुन्न पाएँ। उही तपाईँले अघि प्रश्न गर्नुभयो जस्तै काम गर्न पाइएन, काम गर्न दिइएन। के संविधानमा कहीँ पार्टीमा प्रधानमन्त्रीलाई काम गर्न कसैले अवरोध गरेमा संसद विघटन गर्न पाइनेछ भनेर लेखेको छ र? पहिलो कुरा यो कुरा हो। दोस्रो कुरा तपाईँले भन्नुभएको हाम्रो देशमा चाहिँ नेपालका मान्छेहरूले, हाम्रो नेपालका मान्छेहरूले र नेपालको जिम्मेवार नेतृत्वमा रहेका व्यक्तिहरूले मात्रै हो रको प्रमुखलाई मोदीको दूत भनेर प्रचार गरे। तर भारत सरकारले रको प्रमुखलाई सरकारले स्पेसल दूतको रूपमा, प्रधानमन्त्रीको दूतको रूपमा पठाइएको छ भनेर पुष्टि गरेको तपाईँले सुन्नुभएको छ? हामीले देखेका छौँ छैन। आज चाहिँ लिम्पियाधुरा लिपुलेक, कालापानी लगायतको क्षेत्रमा हाम्रो देशमा हाम्रो सरकारले नक्सा प्रकाशित गर्दै गर्दाखेरि चाहिँ अनि आजसम्म भारतले त्यो चाहिँ के अरे प्रबुद्ध समूहको प्रतिवेदन चाहिँ बनाएको कति वर्ष भयो? प्रबुद्ध समूहले बनाएको 1950 लगायतको असमान सन्धिलाई संशोधन गरेर समानतामा आधारित संविधान के अरे सन्धि निर्माण गर्नुको लागि प्रबुद्ध समूहले बनाएको प्रतिवेदन नबुझ्नुपर्ने कारण के थियो? र आज चाहिँ नेपालमा यत्रो चाहिँ घटनाचक्र चलिरहेको छ। यसको अर्थ के हो भन्दाखेरि संसारको साम्राज्यवादी दुनियाँ, पुँजीवादी दुनियाँ र नेपालको चाहिँ के छ भने विकास निर्माण होइन कि नेपालमा अस्थिरता चाहने प्रवृत्ति चाहिँ नेपालको संविधान बनेको कुराबाट, नेपालमा कम्युनिस्ट पार्टीले चाहिँ मेजोरिटीको सरकारको बनाएको कुराबाट खुसी थिएन। यो अनेकन दर्जनौं घटनाबाट हामीले अनुभूत गरेको विषय हो। आज कतै नेपालमा जसरी चाहिँ देशको प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताको सेटिङको चर्चा गरिँदैछ र त्यसमा भारतीय सरकारका चाहिँ मान्छेहरूको चाहिँ अप्रत्यक्ष र त्यसमा पनि रहका मान्छेको चाहिँ जुन भूमिका हामीले देखिरहेका छौँ, यसबाट चाहिँ आकलन गर्न सकिन्छ कि नेपाललाई कमजोर बनाउने, नेपालको चाहिँ के छ भने कम्युनिस्ट पार्टीलाई, कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने, नेपालको चाहिँ प्रगतिशील आन्दोलनलाई ध्वस्त गर्ने अभियान चलिरहेको छ र कतै हामी त्यसको मतियार त बन्दै छैनौँ भन्ने चाहिँ प्रश्न खडा भएको छ। अब विकल्प के हो ठाकुरजी? यहाँहरू त आन्दोलनबाहेक के विकल्प देख्नु भएको छैन? क्या यहाँ आफै पनि उत्तर प्रदेशको आन्दोलन समितिको संयोजक हुनुहुन्छ, अब हुन्छ के? अब होइन, यसमा हामी चाहिँ के छ भन्दाखेरि हामी न्यायालयबाट सही निर्णय हुन्छ भन्ने कुरामा विश्वस्त छौँ। अहिले हामीले चलाइराखेको आन्दोलन त्यो सही निष्कर्ष निकाल्नको लागि न्यायालयका लागि जनमतको चाहिँ के हो भन्ने कुरा प्रस्तुत गर्न, देखाउन, अथवा न्यायालयमाथि एक प्रकारको चाहिँ हामीले चाहिँ गलत कदम चाल्यौँ भने जनताले चाहिँ जनताको आवाजका अगाडि, जनताको शक्तिका अगाडि हामी पनि केही हुने छैनौँ भन्ने कुराको जानकारी पनि आवश्यक महसुस गरेर हामीले यो गरिरहेका छौँ। एक दोस्रो कुरा चाहिँ स्वाभाविक रूपले हिजो हामीले जसरी विगतमा संसद विघटन गर्दाखेरि यो लोकतन्त्रका लागि चाहिँ खतराको कुरा हो, यो लोकतन्त्रको विरुद्धको कुरा हो भनेर भन्यौँ,
हिजो राजाले कु गर्दाखेरि यो लोकतन्त्र यो अलोकतान्त्रिक छ, यो निरङ्कुश छ, यो स्वेच्छाचारी छ, यो चाहिँ एउटा असंवैधानिक कुरा छ, यो प्रतिगमनकारी कुरा हो भनेर हामीले जसरी त्यसको चाहिँ तथ्यमा आधारित भएर कुरा गऱ्यौँ, त्यसैले हामीले चाहिँ ज्ञानेन्द्रको शासनलाई पराजित गरेर हामीले विजय हासिल गर्न सक्यौँ। त्यसै गरी आज संविधानलाई कुल्चिँदाखेरि, विपक्षीले संविधान कुल्चिँदाखेरि प्रतिगमन देख्ने, सामन्तवादीहरूको सामन्तवादको नेतृत्वले चाहिँ संविधान कुल्चिँदाखेरि प्रतिगमन देख्ने, अनि आफ्नो नेताले चाहिँ संविधान कुल्चिँदाखेरि प्रतिगमन नदेख्ने कुरा चाहिँ हुन सक्दैन। त्यसकारणले यो प्रतिगमनकारी, स्वेच्छाचारी, अलोकतान्त्रिक कदमका विरुद्ध यो चाहिँ आन्दोलन हो। हामीले चाहिँ के छ भन्दाखेरि यो कम्युनिस्ट पार्टीको चाहिँ मूल्य मान्यतामा आधारित कुरा पनि हो। त्यसर्थ हामी यसको विरोधमा छौँ। देशव्यापी यो आन्दोलन चल्छ र हामीलाई तर यो चाहिँ के छ भन्दाखेरि न्यायालयप्रति विश्वासका साथ, संविधानप्रति विश्वासका साथ यो अभियान हामी चलाउँछौँ। अहिले पछिल्लो क्रममा तपाईँहरूको आन्दोलन हामीले नजिकबाट हेर्दा त्यति जनताले मन पराएनछन् कि त्यति सहभागिता भइरहेको देखिरहेको छैन कि तपाईँले के सोच्नु भएको छ? हो, एकदम सही कुरा हो कि यो 3 वर्ष नेकपाको नेतृत्वको सरकारले हामीले चुनावका बेला पार्टीको तर्फबाट घोषणापत्र मार्फत जनतासँग भोट माग्न जाँदाखेरि हामीले जे प्रचार गरेका थियौँ, जनतालाई जे विकासको निर्माणको जुन विश्वास दिलाएका थियौँ, यो 3 वर्ष त्यस अनुरूपको काम हुन सके, जसले गर्दाखेरि पार्टी पङ्क्तिमा जनतामा ठुलो निराशा पैदा भएको थियो। त्यस्तो सँगसँगै हामीले चाहिँ 3 वर्षभित्रमा हामीले लोकतन्त्रको सुदृढीकरणसित सँगसँगै हामीले भ्रष्टाचारको निर्मूल गर्छौँ। हामीले बनाएको नारा त हाम्रो देशको सबै जनप्रतिनिधिहरूले आफ्नो अफिसमा म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्ने हामीले नारा बनाएको। तर विडम्बना यो 3 वर्षको बिचमा डरलाग्दो भ्रष्टाचारका घटनाहरू देशमा भए र त्यो डरलाग्दो भ्रष्टाचारका घटनाहरूलाई चाहिँ कानुनी दायरामा लिएर आएर त्यसलाई कारबाहीको प्रक्रियामा लैजाने भन्दा पनि ती घटनाहरूमा चाहिँ प्रधानमन्त्रीको संरक्षण देखा पर्यो। त्यसले गर्दाखेरि जनतामा, कार्यकर्तामा, आम नागरिक समाजमा त्यसले ठुलो निराशा पैदा गरेको थियो। त्यसपछि तेस्रो कुरा भनेको चाहिँ पार्टी एकता गरेर एउटा विशाल कम्युनिस्ट पार्टी बन्ने भयो। हिजो हामी माथि के थियो भन्दाखेरि कम्युनिस्टहरू फुट्न जान्दछन्, मिल्न जाँदैनन् भन्ने कुरा चाहिँ आरोप थियो। हामीले मिलेर देखाएका थियौँ र हामीलाई के विश्वास थियो भने अब चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन एकताबद्ध भयो। अब यो सुदृढ, गतिशील र अझ चाहिँ वास्तविक चाहिँ एउटा चाहिँ कम्युनिस्ट मूल्य मान्यता, त्यसको विचार सिद्धान्त, त्यसको पद्धति अनुरूप चल्ने कम्युनिस्ट पार्टी बनाउँछौँ हामीले भनेका थियौँ। तर विडम्बना चाहिँ एकीकरणको प्रक्रिया नै पुरा हुन सकेन र पार्टीभित्र चाहिँ एउटा एकले अर्काप्रति निषेधको चाहिँ सम्बन्ध स्थापित गर्ने र पार्टी न विचार अनुसार चल्ने, न विधि अनुसार चल्ने, पार्टीमा चाहिँ के छ भन्दाखेरि सरकारको नेतृत्व भएको नाममा पार्टीमा स्वेच्छाचारी क्रियाकलाप चल्यो र पार्टीमा ठुलो विवाद सिर्जना भयो, जसले गर्दाखेरि सिङ्गो पार्टी निराश, पङ्क्ति निराश भएर बस्यो। त्यसकारणले यो चाहिँ सरकारको कामबाट र पार्टीभित्रको कारणले पनि निराश जनतामा निराशा पैदा भइरहेको, पार्टी कार्यकर्तामा निराशा पैदा भइरहेको बेलामा त्यसमा पनि फेरि पार्टी विभाजनको घटनाले निराशा हुने कुरा स्वाभाविक कुरा हो, चिन्तित हुने कुरा स्वाभाविक कुरा हो। म आफै यो घटनाले वास्तवमा विक्षिप्त छु। तर त्यस्तो सँगसँगै त्यसमाथि फेरि भनाइ छ नि, के अरे आलो घाउमा नुनचुक छर्किने भन्छ नि, पार्टीभित्र विवाद थियो, सरकारले राम्रो काम गर्न सकेको थिएन, यी सबै कुराले जनतामा निराशा थियो। त्यसमाथि प्रधानमन्त्रीले संविधान भत्काइदियो। उहाँले चाहिँ भनेको त हामीले सुनेका थियौँ, मलाई कसैले चाहिँ म प्रति गजन गऱ्यो भने मैले कुर्सी भाँचिदिन्छु भनेको त हामीले सुनेका थियौँ। तर उहाँले चाहिँ पार्टीको रिस चाहिँ संविधानमाथि पोख्नु भएर संविधानै विपरीत कदम चालेपछि त्यसले थप चाहिँ निराशा मात्रै होइन कि त्यसले एउटा ठुलो राष्ट्रिय सङ्कट हाम्रो अगाडि निम्तिँदैछ। हाम्रो राष्ट्रिय सम्प्रभुतामाथि, अखण्डतामाथि, हाम्रो स्वाभिमानमाथि नै ठुलो सङ्कट यसले चाहिँ पैदा गरेको अनुभूति आज सिङ्गो देशले गरिरहेको छ भने तपाईँले भने जस्तो उत्साहको चाहिँ अनुभव त कसले गर्न सक्छ? निराश हुने कुरा स्वाभाविक हो। तर म के भन्न चाहन्छु, के अपिल गर्न चाहन्छु भने हिँड्दाखेरि लडिन्छ, कोर्टमा धुलो लाग्छ, उठ्ने हो, कोर्टमा लागेको धुलो टकटकाउने हो र सही कदमका, सही विचार बोकेर सही कुरा कामका लागि अगाडि बढ्ने हो। त्यसमा फेरि हामी निरन्तर अगाडि बढ्छौँ। संविधानले आफ्नो हातमा लिए भन्ने हुनुहुन्छ,
त्यस्तो हो भने किन त्यति धेरै नेता कार्यकर्ताहरू केपी ओलीकै पक्षमा छन्, केपी ओलीकै बुझ्न गइरहेछन्? उनको कार्यक्रममा तपाईँका धेरै कार्यकर्ताहरू सहभागिता थुप्रै देखिन्छ। किन यो चाहिँ भनेको उनीहरूले बुझेन कि तपाईँले बुझ्नु? यो चाहिँ के हो त भन्दाखेरि लामो समयदेखि पार्टीभित्र गुटबन्दी भएको परिणाम हो। पार्टी नचलाउने, फाउन्डेसन चलाउने, पार्टी नचलाउने, गुट चलाउने, पार्टीको मिटिङ नगर्ने, बाहिर चाहिँ अरू गतिविधि गर्ने, यो चाहिँ के छ भने गुटबन्दीको परिणाम यस्तो भएको हो। र चाहिँ आज देशमा चाहिँ नि एउटा राम्रो पढे लेखेका मान्छेहरू हिजो छोडिदिनुहोस् कि हिजो संविधान बनाउने काममा प्रत्यक्ष भूमिका खेलेको नेताहरूको चाहिँ नि मौनता देखेर म अचम्मित छु। उहाँहरू आज भन्दै हुनुहुन्छ कि हिजो चाहिँ विगतमा चाहिँ नि राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री बनाउन पाउने संविधान संशोधनको पार्टीमा निर्णय गर्दाखेरि यो संविधान विरोधी कुरा हो भनेर चाहिँ नि विदिन मिनेटमा चाहिँ ट्विट लेखेर अन्तर्वार्ता दिएर ठुल्ठुलो प्रचार गर्दै हिँड्ने नेताहरू आज चाहिँ अदालतको फैसला पर्खेर बस्नुपर्छ भनेर बसिरहेको देख्दा म अचम्मित हुन्छु। संविधानको उल्लङ्घन त घाम जत्तिकै छर्लङ्ग विषय छ। त्यसैले गर्दाखेरि यो चाहिँ व्यक्तिको प्रधानतालाई हाबी गर्ने, कुराले विचारलाई छोड्ने, दृष्टिकोणलाई छोड्ने, व्यक्तिलाई चाहिँ मान्ने। हिजो चाहिँ राजालाई सबभन्दा ठुलो ठान्दाखेरि देशले दुःख पाए जस्तै अब फेरि व्यक्तिलाई सबभन्दा ठुलो ठान्ने कुराले हामीले दुःख पाउने परिस्थिति निर्माण हुँदैछ। म फेरि पनि अपिल गर्न चाहन्छु, व्यक्ति प्रमुख होइन, नीति प्रमुख हो, व्यक्ति प्रमुख होइन, विधि प्रमुख हो, पद्धति प्रमुख हो, प्रणाली प्रमुख हो। त्यसलाई बलियो बनाएर मात्रै हामीले लोकतन्त्र बलियो बनाउन सक्छौँ। पार्टीलाई बलियो नबनाइकन बलियो लोकतन्त्र खोज्ने कुरा चाहिँ सम्भव छैन। तपाईँहरू सडकमा आउनुको यो अवधिलाई जनताले के भनिरहेको छ भने निर्मला पन्तको बलात्कारलाई कारबाही गर भनेर सडकमा नआउने, लाखौँ करोडौँ अरबौँ भ्रष्टाचार गर्दाखेरि सडकमा नआउने, अहिले सत्ताको लागि पदको लागि पार्टीको नेतृत्व कब्जा गर्नलाई चाहिँ सडकमा होइन, यसो सन्तान साथ दिनु पर्ने होइन। यो त हामीले पहिलो कुरा त निर्मला बलात्कारको प्रकरणमा यसको निष्पक्ष छानबिन हुनुपर्छ भनेर हामी प्रशस्त बोलेका हौँ, हामी त्यसको आवाज उठाएका हौँ। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भनेदेखि त एमसेल प्रकरणको चाहिँ भ्रष्टाचारको विरुद्धको आन्दोलनको प्रमुख नेतृत्वकर्ता मै हुँ भनेर देशले चिनेकै छ, जसले देशभरि आन्दोलन निर्माण गऱ्यौँ र हामीले जसको परिणाम चाहिँ त्यत्रो राजस्व चाहिँ सङ्कलन भयो, उसले कर तिर्न बाध्य भयो। अनि हामी अहिले पनि भनिरहेका छौँ कि अघि पनि मैले भने कि यो बिचमा सरकारले भ्रष्टाचारलाई नियन्त्रण गर्नको लागि जुन हिसाबले प्रस्तुत हुन सक्थ्यो नभएको कारणले यो सरकार नै भ्रष्टाचारी हो कि भन्ने ठुलो भ्रम सिर्जना भयो, आशंका पैदा भयो। आज त्यसको चाहिँ सही उत्तर दिन सकिएको छैन। म आजै चाहिँ मेरो पार्टीको नेताको चाहिँ का विरुद्धमा भ्रष्टाचारको आरोप लागिरहेको छ, तर मैले त्यसको तथ्यपूर्ण ढङ्गले खण्डन गर्ने सामर्थ्य मसँग छैन। अनि यो परिस्थितिको निर्माण किन भयो, यसको अन्त्य हुन जरुरी छ कि छैन भन्दा यसको अन्त्य हुनु जरुरी छ, यसको समाधान हुनु जरुरी छ। त्यसकारणले यी विषयहरू, तर तपाईँले भ्रष्टाचारको विरोध गर्नका लागि, तपाईँले चाहिँ अरू चाहिँ बलात्कार लगायतका जघन्य अपराधमा चाहिँ मान्छेलाई पुरस्कृत होइन दण्डित गर्नुपर्छ भन्ने मान्यता स्थापित गर्नको लागि, सुशासन पारदर्शिताको ग्यारेन्टी गर्नको लागि, विकास निर्माणको अभियानलाई द्रुत गतिमा अगाडि बढाउनको लागि सबभन्दा पहिला त संविधान रक्षा हुनु पर्यो नि। संविधान नै भत्किएपछि तपाईँले ती चाहनाहरू कसरी पुरा हुन्छन्? त्यसैले गर्दाखेरि आज यदि नेपाली जनता जो कसैले मेरो देशको राष्ट्रियता बलियो हुनुपर्छ, मेरो देशमा भ्रष्टाचारको नियन्त्रण हुनुपर्छ, मेरो देशमा विकास निर्माणको चाहिँ गति लिनुपर्छ, मेरो देशमा चाहिँ सुशासन र पारदर्शिता हुनुपर्छ, मेरो देशमा संविधानको सर्वोच्चता र कानुनी राज्यको प्रणाली स्थापित हुनुपर्छ भन्ने चाहना हामी कसैले राख्छौँ भने सबभन्दा पहिला यो आज संविधान विरुद्धमा जुन कुरा भएको छ यसको करेक्सनका लागि आवाज बुलन्द गर्नु आवश्यक छ। यदि वैशाखको चुनाव त लडाउला आफ्नो होला भइहाल्यो भने के हुन्छ? तपाईँहरूको चुनाव लिनुहुन्छ होइन, म त चाहिँ यो संसद पुनर्स्थापन हुन्छ, यो गैर संवैधानिक कदम सच्चिन्छ भन्नेमा म 100% विश्वस्त छु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो अहिले प्रचार गरिए जस्तै
सेटिङ भइरहेको छ र त्यही सेटिङका कारणले यो चाहिँ प्रधानमन्त्रीको कदम सदर भएर चुनावमा देशमा जान्छ भन्ने हो भने पनि यो वैशाखमा चुनाव हुने कुनै गुन्जाइस छैन। र फेरि हामी कतै एउटा देशमा ठुलो एउटा चाहिँ सङ्घर्षको चाहिँ कारणले मुलुकमा एउटा चाहिँ नयाँ र हाम्रो देशको सम्प्रभुतामाथि नै ठुलो खतरा पैदा हुने परिस्थिति निर्माण हुन सक्ने सम्भावना म देख्छु। चुनावको कुरा त परै छोडिदिनुहोस्। हामीले विगतमा चाहिँ नि जसरी पार्टीहरूले चाहिँ निर्वाचन गर्न सक्दैनन्, पार्टीको नेतृत्वमा निर्वाचन हुन सक्दैन भनेर चाहिँ संविधानको विपरीत हामीले चाहिँ मन्त्री परिषदको अध्यक्ष बनाएर चुनाव गऱ्यौँ। त्यसै गरी सायद भोलि अर्को कोही मान्छे फेरि मन्त्री परिषदको अध्यक्ष भएर आउने, देशमा चाहिँ नि अरू प्रकारका निरङ्कुश कदमहरू चाहिँ चालिने र देशमा चाहिँ के छ भन्दाखेरि नेपालका चाहिँ हिजो देशको सङ्घीयतालाई माया गर्ने, धर्मनिरपेक्षतालाई माया गर्ने, देशको चाहिँ नि हाम्रो देशमा चाहिँ एउटा सुशासन र कानुनी राज्य हुन्छ भन्ने कुराबाट चाहिँ आश्वस्त हुने संसारभरि रहेका मान्छेहरू निराश हुने परिस्थितिको निर्माण हुन सक्ने खतरा म देख्छु। भनेको तपाईँले राज संस्था या सैनिक शासन तत्त्व सबै गर्नु खोज्नु भएको होइन, राज संस्थाको त म कुनै गुन्जाइस देख्दिनँ। तर अहिले चाहिँ यो कसको हातमा कसले के उद्देश्यका साथ यो चाहिँ संसद विघटन गरिएको छ भन्ने कुरा अहिले अझै प्रश्न भइसकेको छैन र हामी यो संसद विघटनको उद्देश्य हामीले थाहा पाइरहँदाखेरि देश अन्तै अरूकै नियन्त्रणमा गइसकेको त हुँदैन भन्ने खतरा चाहिँ म देख्छु। अहिले सङ्कटकाल र केही नेताहरूलाई जेल राख्ने कुरा पनि खुब प्रचार भइरहेछ। त्यो सङ्केत त्यो सम्भावना तपाईँले कस्तो के देख्नुहुन्छ? त्यो चाहिँ होइन, त्यो त हामी चाहिँ हिजो पञ्चायत विरोधी सङ्घर्षमा हाम्रै नेताहरू जेल बसेका हो। पञ्चायत टिकेन, नेता त सफल भयो। ज्ञानेन्द्रले पनि हामी धेरैलाई जेल हालेको, ज्ञानेन्द्रले जेल हाल्ने मध्येको म पनि एउटा हो। तर ज्ञानेन्द्रको त रक्षा भएन। हजारौँ मान्छेलाई जेल हालेर ज्ञानेन्द्रको शासन सत्ता त टिकेन। हिजो हजारौँ मान्छेलाई जेल त गिरिजाप्रसाद कोइरालाले पनि हाल्नुभएकै हो, तर टिकेन। त्यसले गर्दाखेरि हजारौँ मान्छेलाई होइन कि जति हजार मान्छेलाई जेल हाले पनि जेल हालेर केपी ओलीको शासन सत्ता टिक्न सक्दैन, यो ग्यारेन्टी कुरा। अब तपाईँहरू बहुमत छ भन्दै कहिले सडकमा हुनुहुन्छ होइन, कहिले कहाँ आन्दोलनको घोषणा गर्नुभएको छ, तर सत्ता त के निस्कन्छ? अब न्यायालय पनि प्रभाव पारिहाल्छन्, चुनाव पनि जुन तपाईँको विभाजित पनि आफ्नो पटमा लगिहाल्छन् भन्नेहरू पनि छ नि। अहिले के छ सत्ताको चाहिँ ठुलो एउटा भनौँ न एउटा चाहिँ प्रभाव महत्त्व। सत्ता उन्माद कस्तो हुन्छ भन्ने कुरा त केही दिन 2 दिन 3 दिन कति भयो हाम्रो सम्माननीय प्रधानमन्त्रीले चाहिँ निर्वाचन आयोगले चाहिँ त्यो निर्वाचन चिन्ह र त्यसको नाम आधिकारिकताको बारेको निवेदन चाहिँ दरफिर्ता गरेर फिर्ता पठाइदिइसक्यो भनेर उहाँले भाषण गरेको सुने मैले। तर निर्वाचन आयोगले त स्वीकार गरेन नि त, खण्डन गरेन, होइन यो निवेदन कायम छ भनेर। त्यसकारणले सत्तामा यस्तै प्रकारको उन्मादले गर्दा, सत्तासीन व्यक्तिहरूमा आएको यस्तै उन्मादले नै आज संसद विघटन हुने तहमा आइपुगेका हो। त्यसकारणले अहमता, घमण्ड, उन्माद यसले कसैको पनि यसको आडमा टिक्न खोज्ने कोही पनि देशमा टिकेको इतिहास छैन। नेपालमा मात्रै होइन कि संसारभर टिकेको इतिहास छैन। त्यसैले गर्दा म अपिल गर्न चाहन्छु नेताहरूलाई कि सत्ताको उन्माद, पदको उन्माद, घमण्ड त्याग, घमण्ड छोडेर त्यागको बाटोमा अगाडि आउनुहोस्। फेरि पनि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई एकताबद्ध बनाइराख्नु। विभाजन जनताको चाहना होइन, हाम्रो चाहना होइन। त्यो सम्भव छ अहिले पनि? म त सम्भव देख्छु। यदि संसद पुनर्स्थापनाको निर्णय भएपछि हामी फेरि यो कम्युनिस्ट पार्टीको एकतालाई बलियो बनाएर जाने आधार बन्नेछ। तपाईँहरू जानुहुन्छ कि उहाँले त आउनुहुन्छ? जे होला त्यसमा को जाने को आउने भन्ने कुराको विषय भएन। म के चाहन्छु भने नेपालका कम्युनिस्ट पार्टीहरूका काँधमा नेपाल राष्ट्रप्रतिको ठुलो जिम्मेवारी बाँकी छ। त्यो जिम्मेवारी पुरा गर्नको लागि कम्युनिस्ट पार्टीलाई फेरि एकताबद्ध गर्नु अनिवार्य आवश्यकता छ र त्यो काममा हामी लागिरहेको छौँ। अन्त्यमा के भन्नु चाहन्छु श्रोता दर्शकलाई चाहिँ तपाईँको आह्वान, अनुरोध, अपिल के रहन्छ? नेपाल कम्युनिस्ट पार्टी नेकपाले दोस्रो चरणको आन्दोलनको कार्यक्रमहरू घोषणा गरेको छ कि गाउँ स्तरमा, नगर स्तरमा भेलाहरू गर्ने, प्रशिक्षणहरू गर्ने, गाउँ गाउँमा, टोल टोलमा चाहिँ विरोधका कार्यक्रमहरू गर्नेदेखि लिएर प्रदेश स्तरका भेलाहरू र अरू प्रकारका सङ्घर्षहरूको जे कार्यक्रम घोषणा गरेको छ, यो एकपटक हामीले चाहिँ 62-63मा नै अब फेरि कहिले आन्दोलन गर्न नपर्ने गरी आन्दोलनमा आउनको लागि अपिल गरेका थियौँ।
अब फेरि प्रतिगमन हुने छैन, कहिले पनि प्रतिगमन नहुने कुराको सुनिश्चितताको कुरा हामीले गरेका थियौँ। तर आज देशका प्रधानमन्त्रीबाट फेरि एकपटक प्रतिगमनको प्रयत्न भएको छ। यो पटक यो प्रतिगमनकारी भूमिकालाई हामीले असफल तुल्याउन सक्यौँ भने आगामी दिनमा बन्ने कुनै पनि प्रधानमन्त्रीले यस्तो दुस्साहस गर्ने छैन। त्यसकारणले यसपटक हामीले सुरु गरेको यो आन्दोलन वास्तवमा संविधान विपरीत कोही पनि चल्न सक्दैन, चल्न पाउँदैन भन्ने कुराको सुनिश्चितताका लागि, प्रतिगमन अब कसैले चाहेर हुन सक्दैन भन्ने कुराको सुनिश्चितताको लागि यो नै अन्तिम आन्दोलन हुनेछ। त्यसका लागि म सबैलाई अपिल गर्न चाहन्छु कि यो नेपालको संविधान, हामीले लडेर बनाएको संविधान, जनताले आफैले लेखेको संविधानको रक्षाका लागि र यसको सही कार्यान्वयनको लागि एकपटक आफ्नो ठाउँबाट आफ्नो यो चाहिँ संसद विघटन गलत हो, यसको पुनर्स्थापन हुनुपर्छ भन्ने आवाज लिएर सडकमा निस्कनका लागि म सबैलाई अपिल गर्न चाहन्छु। समय दिनुको लागि धेरै धन्यवाद। हस्, धन्यवाद। फ्लास नेपाललाई सब्स्क्राइब गर्नुहोस्, सँगै रहेको बेल आइकनलाई दबाउनुहोस्। सत्य, निष्पक्ष र खोजी पत्रकारिताको लागि फ्लास नेपाल, FLASH NEPAL, फ्लास नेपाल।